सबलाई जय मसीह। म दीपक कुमार राईको तर्फबाट र आज म तपाईहरुसँग परमेश्वरको वचनबाट हामी हेर्नेछौँ र परमेश्वरको वचनबाट हेर्नुभन्दा अगाडि म एउटा सानो मेरो आफ्नो अनुभवबाट आजको सम्पूर्ण बातचितलाई म अगाडि बढाउने छु। त्यो अनुभव चाहिँ मलाई 2015 या 16 मा मैले बिर्सिन भने अनि त्यो चाहिँ के हो भने सानो अनुभव, त्यस्तो खास केही पनि त्यसमा ठुलो कुरो एकदम भन्ने कुरो केही छैन, तर सानो मैले गरेको अनुभव हो। तर त्यही अनुभवले नै मलाई धेरैवटा कुरो सिकाएको छ है। त्यो चाहिँ के हो भन्दाखेरि 2015 या 16 मा मलाई परमेश्वरले कतिवटा प्रकाशहरू दिनुहुँदै थियो अनि सिकाउनु हुँदै थियो एउटा विषयमा, एउटा शिक्षाको विषयमा, एउटा कुनै एउटा सब्जेक्ट परमेश्वरले मलाई कतिवटा कुरो, सबै कुरो त होइन, तर परमेश्वरले मलाई आदि गरेर धेरै जस्तो कुराहरू परमेश्वरले मलाई प्रकाशमा ल्याउनु हुँदै थियो। अनि त्यो प्रकाशमा ल्याउँदा चाहिँ मैले के गर्दथेँ भने परमेश्वरले आत्मामा दिएको प्रकाशहरू चाहिँ मैले लेख्ने गर्थेँ। अनि त्यो लेख्दै गर्दाखेरि चाहिँ कतिवटा मैले सब्जेक्टहरू, शिक्षाको विषयहरू, प्रचार गर्ने विषयहरूमा मैले त्यो शिक्षाहरू बनाउँदै गर्दाखेरि धेरै यता थुप्रैवटा बाइबल ट्रान्सलेसनहरू पढ्ने गर्थेँ, यता कतिवटा बाइबल डिक्सनरीहरू हेर्ने गर्थेँ र कतिवटा अरू बाइबलको त्यो अर्थ लाउने कुराहरू म हेर्ने गर्थेँ। अनि थुप्रै विषयहरू हेर्दै पढ्दै त्यसलाई रफ गर्थेँ। पहिला त्यसलाई रफ गर्थेँ, त्यहाँदेखि फेरि फेयर गर्दै त्यसरी मैले धेरैवटा शिक्षाहरू, त्यो शिक्षाहरूमा म समय बिताएँ। त्यो शिक्षामा चाहिँ के हुन्थ्यो भने धेरै समय म प्रार्थनामा बिताउँथेँ। प्रार्थनामा धेरै समय प्रार्थनामा बिताएको अनि कम्ती सुत्ने गर्थेँ। त्यो समय 1 हप्ता जस्तो होला कम्ती सुतेँ मैले, धेरै कम्ती सुत्ने गर्थेँ अनि बेसी जस्तो प्रार्थनामा समय बिताउँथेँ। र अनि बिहान उठ्नु बित्तिकै बाइबल खोलेर कतिवटा अध्ययन गरेर परमेश्वरले दिएको प्रकाशहरू लेख्नु थाल्थेँ। अनि त्यसो गर्दाखेरि प्रार्थना, बाइबल अध्ययन, परमेश्वरले दिएको प्रकाशहरू लेख्नु थाल्यो। त्यसलाई पहिला रफ गर्थेँ, त्यहाँदेखि फेरि फेयर गरेर मैले नोटहरू बनाउँदाखेरि चाहिँ एकदमै कम्ती सुत्थेँ। अनि त्यो बेसी कम्ती सुतेको कारणले, कम्ती के अरे रेस्ट गरेको कारणले चाहिँ अनि बेसी अध्ययन गरेको पढेको कारणले आँखाहरू अनि आँखाको यो भित्रीहरू दुख्न थाल्यो। त्यहाँदेखि टाउको दुख्न थाल्यो, एकदमै भित्रीबाट टाउको दुख्न थाल्यो। अनि दुख्दै गर्दाखेरि मलाई भित्र आत्माबाट यस्तो भयो कि आफ्नो टाउकोमा आफै मैले हात राखेँ। अनि हात राखेर मैले सिम्पल यति मात्रै भने आई रिब्युक इन द नेम अफ जिजस, म येशूको नाममा म फटकारदैछु मात्रै भन्थ्यो। यति साह्रो यति छिटो, यति फास्ट तपाईँको, यति छिटो तपाईँको सट्टै तपाईँको हरायो त्यो टाउको दुख्ने, सट्टै त्यो निक्ल्यो क्या। अनि म छक्कै पऱ्यो। अनि रिलिफ भन्ने कुरो त्यति बेला मैले पुरा अनुभव गरेँ। त्यति बेला त्यो सट्टै हराइगएको, सट्टै त्यसले छोडिगएको अनि एकदम फ्रेस मैले अनुभव गरेँ है। त्यति बेला परमेश्वरले बताउनु भएको कुरा चाहिँ के हो भने नि, तिमीलाई टाउको दुखिरहेको थियो, तिमीलाई आँखा दुखिरहेको थियो, तर जब तिमीले आफैमाथि हात राखेर मेरो नाउँलाई प्रयोग गर्यो, म यसलाई फटकारदैछु जब तिमीले भन्यो, त्यो कति समय लागेन, सट्टै त्यो हराइहालेको थियो। एकदमै इन्स्टेन्टली, त्यो मिनट्स त के सेकेन्डहरू पनि लागेन भनौँ न, सट्टै त्यो हराएको। अनि फ्रेसनेस, अनि त्यहाँदेखि तन्दुरुस्ती, अनि एकदम स्ट्रेन्थ, मैले ताकत मैले परमेश्वरको आफ्नो शरीरमा अनुभव गरेँ। र त्यहाँबाट महाप्रभुले के सिकाउनु भयो भने, किन यो कुरो भयो भने तिमी 1 हप्ता जस्तो मसँग घनिष्ठ सम्बन्धमा आएको छौ, मेरो नजिकमा आइरहेको छौ। तिमी प्रार्थनाद्वारा, तिमी मेरो वचनद्वारा, अध्ययनद्वारा, अनि मैले तिम्रो आत्मामा दिएको प्रकाश तिमी लेख्दैछौ। त्यो प्रकाशहरू तिमी आफै हेर्दैछौ र तिमी यो कुरोहरूले चाहिँ तिमी मेरो नजिकमा आइरहेको थियौ। अनि जब तिमी मेरो नजिकमा आउँदाखेरि, जब तिमीलाई त्यो एउटा टाउको दुखायो, तिम्रो आँखा दुखायो, तिमीले मेरो नाउँलाई जब प्रयोग गर्यो, त्यति नै बेला कति समय पनि लागेन, त्यो कुरो सजिलैसँग तिम्रोबाट हटिगयो। अनि यसले चाहिँ तिमीलाई के एउटा कुरो जिन्दगीभर तिमी याद गर्नुपर्ने कुरो चाहिँ के हुन्छ भने, परमेश्वरले मलाई भन्नुभएको कि जब
कोही व्यक्ति या कोही छोरा या कोही छोरी परमेश्वरको नजिक बस्छ, परमेश्वरको नजिक आउनु खोज्छ, आउँछ अनि जब परमेश्वरको नजिक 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 हुँदै जान्छ नि, त्यति बेला उसको जीवनमा उसले नि परमेश्वरको काम सजिलोसँग देख्न पाउँछ। उसले त्यहाँ बल लाउनु पर्दैन, ऊ त्यहाँ पसिना काट्नु पर्दैन, ऊ त्यहाँनिर आफ्नो पुरा के अरे मेथडहरू त्यहाँनिर के भन्छ टेक्निकहरू त्यहाँनिर चलाउनु पर्दैन। ऊ सजिलोसँग उसले परमेश्वरको कामलाई, परमेश्वरको शक्तिलाई, परमेश्वरको छुटकारालाई, परमेश्वरको प्रकटीकरण अथवा डेमोन्स्ट्रेसनलाई परमेश्वरको सजिलोसँग देख्छ। किन देख्छ? ऊ घनिष्ठ सम्बन्धमा आएको छ, त्यति नै बेला देख्न थाल्छ। अनि आजको विषय पनि म तपाईसँग यही कुरा म तपाईँलाई बताउन चाहन्छु कि घनिष्ठ सम्बन्ध चाहिँ एकदमै ठुलो कुरो रहेछ। इन्टिमेट विथ गड है, इन्टिमेट विथ गड। अनि इन्टिमेट विथ गड चाहिँ हामी कसरी हुन्छौँ, हामी परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा हामी कसरी जान्छौँ भने चाहिँ हामी प्रार्थनाद्वारा जान्छौँ। अनि घुट्नामा जब हामी जान्छौँ, प्रार्थना गर्न थाल्छौँ र इन्टरसेसर है, इन्टरसिड भनौँ न अर्को भाषामा, हामी जब अन्तर्विन्ती प्रार्थना गर्न थाल्छौँ नि, त्यति बेला चाहिँ हामी परमेश्वरको नजिक अनि नजिकमा हामी जाने गर्छौँ है। अनि परमेश्वरको नजिक जानु चाहिँ किन आवश्यकता छ, किन दरकार छ भन्दा चाहिँ हिब्रूको 12:29 तपाईँ र हामीलाई याद भएको कुरा हो। अनि हिब्रूको 12:29ले त्यहाँनिर के भनेको छ भन्दाखेरि परमेश्वर चाहिँ भस्म पार्ने आगोको सम्मान हो भनेको छ। परमेश्वर चाहिँ के अरे भस्म पार्ने आगोको सम्मान हो भनेको छ। भनेपछि तपाईँ र हामीलाई जब जाडो लाग्छ, जाडो लाग्यो भनेपछि हामीले आगो बालेर आगोदेखि टाढो बस्यो भने के हुन्छ, जाडो हटिँदैन, जाडोको जाडो नै रहन्छ। तर जब हामी आगोको नजिक जब आउँछौँ, त्यो आगोको राप आउनु थाल्छ, आगोको ताप हामीमा आउनु थाल्छ। त्यसरी नै परमेश्वर पनि भस्म पार्ने आगो जब हामी प्रार्थनाद्वारा, जब हाम्रो आफ्नो व्यक्तिगत उपवासद्वारा, जब हामी पश्चातापी हृदयद्वारा, जब हामी आफूलाई नम्र बनाइकन, जब हामी परमेश्वरको वचनलाई अध्ययन गरिकन हामी जब नजिक परमेश्वरको जान्छौँ नि, परमेश्वरको राप, परमेश्वरको त्यो तेज, परमेश्वरको त्यो महिमा चाहिँ हाम्रो जीवनमा खनिन थाल्छ। हाम्रो जीवनमा परमेश्वरको राप, परमेश्वरको जब ताप आउँछ नि, आएपछि त त्यसै पनि तपाईँ र हाम्रो जीवनमा परमेश्वरको काम हुन थाल्छ। छुटकाराको कामहरू, चङ्गाइको कामहरू, शक्तिको कुराहरू, के अरे डिलिभरेन्सको कुराहरू, भूतात्मा निकाल्ने कुराहरू, महान परमेश्वरको भन्छ साइन्स अफ वन्डर, सुपरनेचुरल कामहरू, परमेश्वरको चिन्ह चमत्कारहरू त्यसै पनि पछ्याउनु थाल्छ कि त्यो, किनभने परमेश्वरको राप आएपछि, त्यो राप तपाईँ र हाम्रो जीवनमा आएपछि त अब परमेश्वरको शक्तिलाई पनि हामी देखाउन थाल्छौँ, परमेश्वरको काम पनि हाम्रो जीवनबाट हुन थाल्छ। तर जब तपाईँ त्यो आगोको नजिक जान्छ, त्यो राप आउँछ भने अब तपाईँ झन् त्यो आगोको नजिक जब जानुहुन्छ नि, तपाईँको हात डर्छ, लुगा डर्छ, केस डोला, त्यहाँनिर शरीर डर्नु सक्छ है। त्यस्तै प्रकारले भजन सङ्ग्रहले भन्छ, गहिराईलाई खोज्दछ भनेर हामी अझै जब नजिक परमेश्वरको नजिकमा त्यो भस्म पार्ने आगोको सम्मान जो परमेश्वर छ, उहाँको अझै जब नजिक जान्छौँ नि, उहाँले हामीलाई डराइदिनुहुन्छ, हामीलाई डराउनुहुन्छ, उहाँले हामीलाई भस्म पार्नुहुन्छ, उहाँले हामीलाई डराएपछि हाम्रो जीवनमा नि परमेश्वरको छुटकारा ल्याउनुहुन्छ। हाम्रो जीवनमा भएको क्षमा दिनु नसक्ने कुरोलाई डराउन थाल्छ उहाँले, हाम्रो जीवनको तिताइपनलाई डराउन थाल्छ, हाम्रो जीवनको घमण्डलाई डराउन थाल्छ, हाम्रो जीवनको आँखाको अभिलाषा, जीवनको सेखीलाई घमण्डलाई डराउन थाल्छ, हाम्रो जीवनमा पापको कुराहरूलाई डराउन थाल्छ, हाम्रो जीवनमा बन्धनको कुरालाई डराउन थाल्छ, हाम्रो जीवनमा उहाँलाई मन नपर्ने सबै थोकहरू, उहाँको
उहाँले डराइदिन्छ अनि जब हामी उहाँको त्यो नजिक जाँदा उहाँले त्यो कुरा हाम्रो जीवनमा डराउनु थाल्छ नि हाम्रो जीवनमा चाहिँ हामी छुटकारा हुन्छौँ, हामी स्वतन्त्र भएर जान्छौँ। अनि के हुन्छ भने जब तपाईँ र हामीलाई त्यो आगो भस्म पार्ने आगोको सम्मानको परमेश्वरको नजिक जाँदा त्यो डर हाम्रो जीवनमा परमेश्वरलाई मन नपर्ने कुरा डर्नु थाल्छ र हामी स्वतन्त्र हुन्छौँ नि। तपाईँ र हामी स्वतन्त्र भएपछि स्वतन्त्र व्यक्तिले नै अरू व्यक्तिलाई पनि स्वतन्त्र पार्दै प्रभुमा डोर्याउन सक्छ। अनि त्यो स्वतन्त्र पारेपछि मात्रै परमेश्वरको राज्य चाहिँ फैलिन थाल्छ। मानिलिउँ तपाईँको हातखुट्टा बाँधिएको छ अनि तर तपाईँले कसैलाई हातखुट्टा खोलिदिनु पर्ने उसलाई फुकालिदिनु पर्नेछ भने पहिला सुरु तपाईँको नै हातखुट्टा बाँधेको खोलिनुपर्छ अनि मात्र तपाईँले कसैलाई खोल्न सक्नुहुन्छ। त्यही प्रकारले तपाईँले अरूलाई स्वतन्त्र पार्न चाहनुहुन्छ, खोल्न चाहनुहुन्छ उसको जीवनबाट उसको बन्धनहरू भने चाहिँ तपाईँ पहिला आगोले डराउले लागेको हुनुपर्छ, तपाईँको जीवनमा स्वतन्त्र आएको हुनुपर्छ अनि मात्र तपाईँले अरूलाई स्वतन्त्र। त्यो स्वतन्त्र चाहिँ कसरी पार्छ? भस्म पार्ने आगोको सम्मानको परमेश्वरको जब तपाईँ नजिक जानुहुन्छ अनि त्यो आगोको राप सँगसँगै आगोको तेज सँगसँगै तपाईँलाई डराउले लाग्छ। अनि जब डराउले लाग्छ तपाईँको जीवनमा थुप्रै कुराहरू डरेर तपाईँ त्यति बेला तपाईँ परमेश्वरको सामने तपाईँको जीवनमा सेन्टिफाईको कुराहरू शुद्धिकरणको कुराहरू परमेश्वरले ल्याउँदै गरेको हुन्छ। तपाईँलाई सेन्टिफाई शुद्धिकरणको कुराहरू ल्याएपछि तपाईँ अरूलाई पनि तपाईँले त्यही प्रकारले तपाईँले डोर्याउन थाल्नुहुन्छ। त्यसको लागि तपाईँ घनिष्ठ सम्बन्धमा रहनु पर्यो नि। जबसम्म तपाईँ घनिष्ठ सम्बन्धमा उहाँको नजिक यहोवाको नजिक तपाईँ आउनुहुन्न तबसम्म यो काम चाहिँ हुन सक्दैन। अनि याकुबको 4:8 भन्छ तिमी परमेश्वरको नजिक आऊ र परमेश्वर पनि तिम्रो नजिक आउँछ। जब तपाईँ परमेश्वरको नजिक तपाईँ अन्तर्विन्तीद्वारा प्रार्थनाद्वारा जब तपाईँ नजिक जानुहुन्छ तपाईँको नजिक परमेश्वर पनि आउनुहुन्छ। अनि जब परमेश्वर र तपाईँ नजिक हुन्छ नि त्यहाँनिर चाहिँ सबैभन्दा गहिरो र शक्तिशाली कुरो हुन्छ। के हुन्छ भने म एउटा उदाहरण दिन चाहन्छु। मानिलिउँ एउटा दुल्हा छ, एउटा दुलही छ, बेहुला र बेहुली हस्बेन्ड वाइफ भनौँ है, उहाँहरू छ। हस्बेन्ड वाइफ चाहिँ अलग अलग बस्यो भने सन्तान जन्मिँदैन नि, कुनै प्रकारको नानी जन्मिने कुरा आउँदैन। तर जब दुल्हा र दुलही या हस्बेन्ड र वाइफ दम्पति लोग्ने स्वास्नी जब एक हुन्छ उनीहरू घनिष्ठ सम्बन्धमा आउँछ, इन्टिमेट हुन्छ उनीहरू नजिकको जब एकदमै घनिष्ठ सम्बन्धमा जब उनीहरू एक दुसरामा आइपुग्छ त्यति बेला उनीहरू एक हुँदा हस्बेन्ड र वाइफ एक हुँदा सन्तान जन्मिन्छ, नानी जन्मिन्छ। त्यस्तै प्रकारले तपाईँ र हामी चाहिँ मण्डली चाहिँ दुलही तपाईँ हामी सबै दुलही चाहे केटा होस् चाहे केटी होस् सबै परमेश्वरको सामने आत्मिक अर्थ लाउँदा चाहिँ मण्डली चाहिँ के हो? दुलही हो, बेहुली हो परमेश्वरको। अनि ख्रिस्ट यीशु जो प्रभु हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो दुल्हा हुनुहुन्छ। अनि जब हामी प्रार्थनामा घुट्ना टेक्छौँ, जब हामी विश्वास गर्छौँ, उहाँको वचन लिन्छौँ, उहाँको आत्माको कुरालाई सुनेर आत्माको अगुवाईमा चलेर जब हामी उहाँको नजिक जान्छौँ नि हाम्रो दुल्हा प्रभु यीशु ख्रीष्ट जब मण्डली जो दुलही हो जब एक हुन्छ नि त्यति बेला पो चङ्गाई जन्मिन्छ, त्यति बेला जागृति जन्मिन्छ, त्यति बेला छुटकारा जन्मिन्छ, त्यति बेला एउटा ठुलो एउटा प्रकाश जन्मिन्छ, त्यति बेला विजय जन्मिन्छ, त्यति बेला आश्चर्य कामहरू मिराकलतिर जन्मिन्छ। अनि जब त्यो जन्मिन्छ त्यो सबैले त्यो देखेर त्यो छक्कै पर्नेछ। धेरैपल्ट क्रिस्चियनको जीवनमा किन आशिषहरू देखिँदैन? धेरैपल्ट क्रिस्चियनको जीवनमा किन छुटकारा देखिँदैन? धेरैपल्ट क्रिस्चियनको जीवनमा किन जागृतिको कुरा देखिँदैन? धेरैपल्ट क्रिस्चियनको जीवनमा किन त्यो प्रकाशहरू देखिँदैन भने ऊ आफ्नो दुल्हा जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उसको नजिकमा घनिष्ठ सम्बन्धमा इन्टिमेट भएकै छैन। अनि त्यो इन्टिमेट नहुँदा चाहिँ के हुन्छ भने कुनै प्रकारले त्यहाँनिर चङ्गाई, आशिष, छुटकारा, विजय, प्रकाश भन्ने कुरो त्यहाँ जन्मिनै सकेको हुँदैन। यस कारणले आज उसको जीवनमा केही पनि देखिँदैन। तर जब तपाईँ र हामी परमेश्वरको नजिक जान्छौँ नि त्यति बेला चाहिँ परमेश्वरबाट हाम्रो जीवनमा चाहिँ
थुप्रै कुरो जन्मिन थाल्छ। त्यो जन्मिँदा चाहिँ तपाईँ हाम्रो जीवन चाहिँ एउटा गवाईको रूपमा हामीलाई मानिसहरूले चिन्दै गरेको हुन्छ। हामी गवाईको रूपमा हामी त्योतर्फ हामी ढल्किँदै गरेको हुन्छ। यस कारणले हामी जन्मिनु एकदमै आवश्यकता छ। अनि म तपाईँलाई के कुरो भन्न चाहन्छु भने चाहिँ आज धेरै क्रिस्चियनहरू बोल्छ, राम्रो राम्रो वचनहरू बोल्छ, मिठो मिठो वचन बोल्छ, कति कानले सुन्दाखेरि कति मिठो मिठो लाग्ने, एकदमै हामीलाई एकदमै मिठो मनपर्ने कुराहरू बोल्छ। तर आज कस्तो राम्रो राम्रो वचन बोल्ने, मिठो मिठो वचन बोल्ने, शिक्षा दिने, प्रचार गर्ने मान्छेलाई जब एउटा भूतात्मा निकाल्नु पर्ने, त्यहाँ डेलिभरेन्सको काम गर्नुपर्ने हुन्छ, छुटकाराको काम गर्नुपर्ने हुन्छ, उसले सक्दैन त्यो कुरोलाई। त्यहाँ उसको जीवन उसले त्यो कुरालाई त्यति ध्यान पनि दिँदैन, उसले निकाल्नु मान्दैन पनि, अनि ऊ त्यहाँ पसिना काट्न थाल्छ। किन यस्तो हुन्छ भने आज शिक्षा दिनु, एउटा टिचिङ दिनु नराम्रो कुरो होइन हो, त्यो राम्रो कुरो परमेश्वरको वचनबाट दिएको कुरा हो। तर शक्ति चाहिँ धेरैपल्ट ज्ञानले होइन, इन्टलेक्चुअलले चाहिँ कहिले शक्ति बोक्दैन, इन्टलेक्चुअलले कहिले पनि शक्ति आउँदैन। आज धेरैपल्ट मण्डली चाहिँ इन्टलेक्चुअलपट्टि गएको छ, ज्ञानतर्फ मात्रै बेसी। हिब्रू बाइबलले के भन्छ, ल्याटिन, आरामिक, ग्रिकले के भन्छ, त्यो सबै याद छ। हो, म पनि यस्तो कुराहरू स्टडी गर्छु, मलाई पनि मनपर्छ। तर त्यतिमा मात्रै सीमित भयो भने चाहिँ ज्ञान मात्रै हुन्छ। दानियलको पुस्तकले भनेको छ नि 12मा, आखिरी दिनमा चाहिँ ज्ञान बढ्छ अरे, नलेज सेल बी इन्क्रिज भनेको छ नि दानियलको पुस्तकले। त्यो ज्ञान त बढ्छ, तर त्यो कस्तो खालको ज्ञान बढ्छ भने नि त्यो ज्ञानले चाहिँ खालि डिस्कसन ल्याउने, काटाकाट ल्याउने, एक दोस्रोलाई ढालाढाल गर्ने, एक दोस्रोले प्रचार गरेको होइन, त्यसले प्रचार गरेको ठिक होइन, त्यसले दिएको शिक्षा ठिक होइन, मैले दिएको मात्रै शिक्षा ठिक हो, मेरो मात्रै तरिका ठिक हो, मैले गर्दै गरेको मात्रै कुरा ठिक हो, त्यसले अरूले गरेको अरूले चाहिँ केही जान्दैन। एक दोस्रोलाई काटाकाट गर्ने, एक दोस्रोलाई ढालाढाल गर्ने। तर त्यो बिचमा त्यो एक दोस्रोलाई काटाकाट, ढालाढाल, एक दोस्रोलाई के अरे एक दोस्रोको कुरालाई नपत्याउँदा चाहिँ त्यहाँनिर के हुन्छ भने शक्ति बोक्ने कुरो चाहिँ हराउँदै गरेको हुन्छ। परमेश्वरको शक्तिको कुराहरू चाहिँ त्यहाँनिर देखिँदैन। अनि जुन जग्गामा परमेश्वरको शक्ति देखिँदैन त्यो मण्डली चाहिँ नेस्रो हुन्छ, एकदमै तपाईँको त्यो खस्रो मण्डली हुन्छ। त्यो मण्डलीमा कुनै काम भएको हुँदैन। त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँले आज कतिवटा चिहानहरू हेर्नुको, कब्रिस्तान हेर्नुको भने त्यो कब्रिस्तान कति मजाको वरिपरि फेन्सिङ लगाएर बारेको छ त्यसलाई हो। तपाईँको मजाको महँगो महँगो टाल्सहरू, मार्बलहरू यति मजाले सजाएर राखेको छ। नेम प्लेटहरू देख्दाखेरि कति राम्रो सजाएर राखेको, नेम प्लेट पनि राखेको, मार्बल कति महँगो महँगो मार्बलहरू लगाएको छ। तर जति नै मार्बल लगाओस्, जति नै नेम प्लेट लगाओस्, जति नै दामी दामी सजाएर राखोस्, त्यो भित्र त मुर्दा छ नि त। त्यो मुर्दा त केही काम लाग्दैन, मुर्दा छ नि त। धेरैपल्ट आज मण्डली पनि यसो छ, बाहिरबाट त कति राम्रो, कति ठुलो साउन्ड सिस्टम, कति राम्रो राम्रो माइक, कति राम्रो राम्रो बस्ने जग्गा, तर भित्री त्यहाँ आत्मिक तर्फमा चाहिँ त्यो चाहिँ मुर्दा मात्रै छ, मुर्दाहरू मात्रै छ। त्यो मुर्दा छ, त्यो कुनै हलचलै छैन, त्यो कुनै जीवित उपस्थिति नै छैन। किन छैन? मण्डली चाहिँ इन्टलेक्चुअल ज्ञान मात्रै बेसी खोज्ने भएको छ, तर इन्टिमेट विथ गड, परमेश्वरको घनिष्ठतामा आएर परमेश्वरको शक्तिलाई प्रदर्शित गर्ने, परमेश्वरको शक्तिलाई देखाइदिने कुरोमा चाहिँ आज कम्ती छ। यसकारणले पावलले भन्छ नि परमेश्वरको वचन चाहिँ शब्दमा होइन तर शक्तिमा प्रदर्शित हुन्छ। कोरिन्थीको पत्रमा पावलले भने, अनि पावलले यो पनि भन्यो मेरो प्रचार चाहिँ मानिसको ज्ञानको लुभ्याउने कुरामा होइन तर आत्माको शक्तिको प्रदर्शितमा हुनेछ। यसकारणले पावलले ठुलो ठुलो काम गरे, पावलले मरेकोहरूलाई बिम्ताए, धेरै महान महान परमेश्वरको कामहरूले पावलको जीवनबाट भयो। किन? पावलले एउटा कुरा बुझेको थियो, घनिष्ठ सम्बन्धमा हामीले इपिसीको 6को हामीले 17-18मा त्यहाँनिर 18मा हेऱ्यौँ भने है सारा किसिमको प्रार्थनाहरू भनेर त्यहाँ भनेको छ नि होइन। त्यहाँनिर त्योभन्दा अगाडि 14, 15, 16, 17, 18ले मुक्तिको टोपहरू, तलवारहरू, छातीपत्ताहरू, सुसमाचारको जुत्ताहरू भने। तर अन्तिममा सारा किसिमको प्रार्थना किन भन्यो भने चाहिँ नि यो सबै हतियारहरूलाई एक्टिभेट, यो हतियारहरूलाई चलाउने काम चाहिँ प्रार्थनाले नै गर्छ। मानिलिउँ तपाईँको घरमा आज टिभी छ, फ्रिज छ,
होइन, वासिङ मसिन छ, मोबाइल छ, ल्यापटप छ, कतिको जीवनमा अझै के ग्याजेटहरू होला, त्यो सबै कुरालाई चलाउने काम चाहिँ तपाईँको बत्ती पावरले इलेक्ट्रिसिटी बत्तीले नै गर्छ नि त। त्यस्तै प्रकारले हाम्रो जीवनमा दान होला, वरदान होला, हाम्रो जीवनमा अभिषेक होला, हाम्रो जीवनमा टिचिङहरू होला, प्रकाशहरू होला, ट्यालेन्टहरू होला, थुप्रै कुरोहरू होला। तर त्यो सबै कुरोलाई चलाउने, त्यसलाई सक्रिय पार्ने, त्यसलाई एक्टिभेट गर्ने चाहिँ पावर। अनि पावर चाहिँ प्रेयर हो, प्रेयर चाहिँ पावर हो। अनि जब हामी प्रार्थना अन्तर्विन्ती गर्छौँ नि, त्यो कुरोहरू सक्रिय हुन थाल्छ, त्यो कुरो चल्न थाल्छ। यस कारणले हामी घनिष्ठ सम्बन्धमा जाउँ। आज हामी हेर्छौँ 4 वर्षको उमेरको सामेलसँग प्रभु बोल्नुभयो। किन बोल्नु भने तपाईँले सामेलको पुस्तकलाई पढ्नु भने सामेल चाहिँ भित्रीपट्टि बाछाको सन्दुक, जो आर्क अफ कभनेन्ट भनिन्छ, जो पुरानो नियममा मोसेसँग प्रभु बोल्नुहुन्थ्यो, त्यो आर्क अफ कभनेन्टको छेउमा सुतेको थियो। अनि प्रभु बोल्नुभयो। सामेल चाहिँ नजिकमा थियो भनौँ न प्रभुको, अनि प्रभु बोल्नुभयो। तपाईँ र हामी पनि जब इन्टिमेट हुन्छौँ, प्रभुको नजिक जान्छौँ, त्यति बेला प्रभु हामीसँग बोल्नुहुन्छ। आमेन।